अहिलेको समयमा मोबाइल एउटा हाम्रो लागि अभिन्न अङ्ग भइसकेको छ। खासगरी हेर्ने हो भने हाम्रो घरघरमा व्यक्ति पछि एउटा न एउटा मोबाइल अवश्य छ। प्राधिकरणले अवैध रूपमा भित्रिएका मोबाइल बन्द गराउन विगत 5 वर्षदेखि इन्टरनेसनल मोबाइल इक्विपमेन्ट आइडेन्टिटी अर्थात् IMEI नम्बर दर्ता गराउने काम गर्दै आएको छ। मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम MDMS नेपालभरमा सञ्चालन रहेका मोबाइल फोनको IMEI दर्ता, सम्पूर्ण मोबाइल अपरेटरको सिम कार्ड दर्ता, IMEI राखिएका अन्य डिभाइस दर्ता लगायत कार्य भइरहेको छ। यसकारण मोबाइलको IMEI दर्ता अनिवार्य भएको छ। हामी यहाँ तपाईँहरूका लागि मोबाइलको IMEI नम्बर हेर्नेदेखि दर्ता गर्नेसम्मको प्रक्रियाको बारेमा बताउँदैछौँ। अब तपाईँहरूले यस भिडियोलाई स्किप नगर्नुहोला, अन्यथा तपाईँहरू पुरा भिडियो बुझ्न सक्नुहुन्न र सुरुदेखि लास्टसम्म पुरै भिडियो हेर्नुहोस्। यसरी पत्ता लगाउनुहोस् आफ्नो मोबाइलको IMEI नम्बर। आफ्नो मोबाइल दर्ता गर्नुअघि सुरुमा IMEI नम्बर कति हो भन्ने कुराको जानकारी हुन आवश्यक छ। आधिकारिक रूपमा भित्रिएका मोबाइलको IMEI नम्बर आयातकर्ता कम्पनीले सुरुमै दर्ता गरेर भित्रिआएका हुन्छन्। विदेशबाट उपहारको रूपमा आउने तथा व्यक्तिगत रूपमा किनेर ल्याइएका र अवैध रूपमा भित्रिएका मोबाइलको IMEI नम्बर भन्ने दर्ता भएको हुँदैन। नेपालमै किनेका कतिपय मोबाइलको पनि IMEI नम्बर दर्ता नभएको हुनसक्छ। अझ पुराना फोनको त IMEI नम्बर दर्ता भएकै छैन, किनभने प्राधिकरणले IMEI दर्ता गर्न थालेको जम्मा 3.5 वर्ष मात्रै भएको छ। त्यसैले आफ्नो मोबाइलको IMEI नम्बर पत्ता लगाएर दर्ता गर्नु नै बुद्धिमानी हुनेछ। त्यसका लागि मोबाइल प्रयोगकर्ताले आफ्नो मोबाइलमा *#06# डायल गरी आफ्नो मोबाइलको IMEI नम्बर हेर्न सक्नेछन्। यदि मोबाइलले एउटा मात्र सिम सपोर्ट गर्ने हो भने एउटा मात्र IMEI नम्बर देखाउँछ। यदि दुईवटा सिम लाग्छ भने दुईवटा IMEI नम्बर हुन्छन्। यदि दुईवटा छ भने प्राधिकरणमा दुवै IMEI नम्बर दर्ता गर्नुपर्ने हुन्छ। IMEI नम्बर दर्ता भए नभएको कसरी थाहा पाउने? दर्ता गराउनु पर्ने वा नपर्ने भन्ने थाहा पाउनका लागि तपाईँको मोबाइलको IMEI नम्बर प्राधिकरणको सिस्टममा दर्ता भए नभएको पत्ता लगाउन जरुरी छ। त्यसका लागि सुरुमा एउटा लिङ्कमा क्लिक गर्नुपर्ने हुन्छ, जुन लिङ्क मैले यो स्क्रिनमा दिएको छु र यो भिडियोको तल डिस्क्रिप्सनमा समेत यो लिङ्क मैले राखेको छु। त्यहाँबाट पनि तपाईँहरू क्लिक गरेर उक्त पेजमा गएर चेक गर्न सक्नुहुनेछ। यसमा नो योर डिभाइस भन्ने अप्सन दिएको छ। नो योर डिभाइस भन्ने यो अप्सनभित्र इन्टर IMEI नम्बर पनि लेखिएको छ, जहाँ तपाईँ आफ्नो मोबाइलको IMEI नम्बर राखेर चेक गर्न सक्नुहुनेछ। यहाँ तपाईँ आफ्नो IMEI नम्बर राखेर सबमिट गर्नुहोस्। यस अप्सनमा गएर तपाईँले आफ्नो मोबाइलको IMEI नम्बर हाली दर्ता भए नभएको थाहा पाउन सक्नुहुनेछ। IMEI नम्बर दर्ता गर्ने प्रक्रिया। यदि तपाईँको मोबाइलको IMEI नम्बर दर्ता भएको छैन भने त्यसलाई अनलाइनबाटै दर्ता गर्न सक्नुहुनेछ। यो पुरै निशुल्क रहेको छ, यसमा तपाईँलाई कुनै प्रकारको शुल्क लाग्ने छैन। व्यक्तिगत रूपमा आफ्नो मोबाइलको IMEI नम्बर दर्ता गर्नका लागि यो लिङ्कमा गएर सुरुमा साइनअप गर्नुहोस् वा हामीले तल डिस्क्रिप्सन बक्समा पनि राखिदिएका छौँ, त्यस लिङ्कमा क्लिक गरेर यो लिङ्कमा जान सक्नुहुनेछ। त्यहाँ गएर साइनअप गर्ने बित्तिकै त्यहाँ न्यू इम्पोर्टर र इन्डिभिजुअल एप्लिकेसन अप्सन देख्नुहुनेछ। यहाँ तपाईँले इन्डिभिजुअल एप्लिकेसनमा क्लिक गरी भित्र जानुपर्ने हुन्छ। त्यहाँ तपाईँलाई एउटा फर्म प्राप्त हुनेछ, उक्त फर्ममा आवश्यक जानकारी भर्नुहोस्। साथै सरकारबाट उपलब्ध गराइएको कुनै पनि एउटा आधिकारिक परिचय पत्रको स्क्यान कपी पनि बुझाउनुहोस्। सरकारबाट उपलब्ध गराइएको कुनै पनि एउटा आधिकारिक परिचय पत्र भन्नुको अर्थ तपाईँले ड्राइभिङ लाइसेन्स, नागरिकता वा प्यान कार्ड नम्बर, कुनै पनि एउटा परिचय पत्रको स्क्यान कपी बुझाउन सक्नुहुनेछ। यति भएपछि उपलब्ध जानकारीका आधारमा प्राधिकरणले अध्ययन गरी दर्ता गर्नेछ। व्यावसायिक आयातकर्ताको हकमा भने सुरुमा टाइप अप्रुभल आवश्यक पर्छ। टाइप अप्रुभल लिए पश्चात उनीहरूले ल्याउन लागेको डिभाइसको IMEI नम्बर प्राधिकरणलाई उपलब्ध गराउनु पर्छ। आयातकर्ता कम्पनीले आफूले ल्याउन लागेका मोबाइल डिभाइसको IMEI सामान आयात गर्नु पूर्व नै पाउँछन्। आयातकर्ताको हकमा प्राधिकरणले युजर आइडी र पासवर्ड उपलब्ध गराएको हुन्छ। सोही युजर आइडी र पासवर्ड लिएर आयातकर्ताले यो लिङ्कमा गएर लगइन गर्न सक्छन्। त्यहाँ टाइप अप्रुभल लिनेदेखि IMEI नम्बर अपलोड गर्न सकिनेसम्मको सुविधा दिएको छ। IMEI नम्बर अपलोड भएसँगै प्राधिकरणमा निवेदन दिन सकिन्छ। उक्त निवेदनको आधारमा IMEI नम्बर मान्य छ वा छैन सिस्टम मार्फत जाँच हुन्छ। सबै कुरा मिले पश्चात मात्रै प्राधिकरणको सिस्टममा IMEI नम्बर दर्ता हुन्छ। यदि अनलाइन दर्ता प्रक्रियामा प्राविधिक समस्या वा थप जानकारी आवश्यक भए नेपाल दूरसञ्चार प्राधिकरणको सम्पर्क नम्बर 01424
5547474 मा पनि फोन गर्न सकिन्छ। अब हामी तपाईहरुलाई आईएमईआई नम्बर कसरी पत्ता लगाउने र कसरी आफ्नो आईएमईआई नम्बर दर्ता गर्ने भन्ने कुरा अर्को भिडियो बनाएर सविस्तार पुरै फारम भरेर देखाउनेछौँ। अर्को भिडियो हेर्न नभुल्नु होला। धन्यवाद।